ख्रीष्ट येशूको नाममा यहाँहरु सम्पूर्णलाई जय मसीह। प्रभुलाई महिमा भएको हामी फेरि पनि एलोहिम सिरिजको अर्को लेक्चर स्टडीमा हामी आएको छौं। आशा छ तपाईहरु यो लेक्चरलाई गरिराख्नु भएको छ र आशिषित भइराख्नु भएको छ र परमेश्वरको बारेमा अझ धेरै गहिरो कुराहरु जानिराख्नु भएको छ। आजको दिन जसरी हामी गएको हप्ता हामीले हेरेको थियौं कि हामीले विश्वास गरेको त्रिएक परमेश्वर चाहिँ तीनवटा व्यक्तित्वमा हुनुहुन्छ। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर र कसरी उहाँ तीनवटा व्यक्तित्वमा हुनुहुन्छ र बाइबलले हामीलाई कसरी यो कुराको स्पष्टीकरण गर्छ भनेर हामीले 8 वटा पदलाई हामी हेरेका थियौं। 4 वटा पुरानो करारबाट र 4 वटा नयाँ करारबाट हामीले हेरेर हाम्रो परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ र तीनवटा व्यक्तित्वमा कसरी रहनुहुन्छ भन्ने कुरालाई हामीले पढेका थियौं। र आजको दिनमा हामी के सिक्ने छौं भन्दाखेरि लेक्चर नम्बर 3 मा जो तीनवटा व्यक्तित्व हुनुहुन्छ, त्यो तीनवटा व्यक्तित्व चाहिँ सबै पक्षमा चाहिँ एक समान हुनुहुन्छ अथवा बराबर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी सिक्ने छौं। हामीले मिस गरिराखेको कुरा चाहिँ यही हो। कति ठाउँमा चाहिँ हामी यो कुरा नजाने कारणले हाम्रो त्रिएक परमेश्वर हुनुहुन्छ सबै पक्षमा है, सबै पक्षमा, अलिकति पक्षमा हैन कि सबै पक्षमा चाहिँ समान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी कतिले चाहिँ जानेको छैनौं। किनकि हामी शरीरमा छौं, हामीलाई लाग्छ पक्कै पनि पिता चाहिँ ठुलो हुनुहुन्छ होला, पुत्र चाहिँ अलि सानो हुनुहुन्छ होला भन्ने हामीलाई लाग्छ। कति समयमा पवित्र आत्मा चाहिँ अलि शक्तिशाली हुन्छ किनकि त्यहाँ शक्तिको आत्मा हुनुहुन्छ। पवित्र आत्मा येशू ख्रीष्ट चाहिँ अलिक कमजोर दुर्बल हुनुहुन्छ, त्यसैकारणले त उहाँले चाहिँ पवित्र आत्मा पाउनु पर्यो भन्ने हाम्रो खालको त्यो खालको कन्सेप्ट चाहिँ हुन्छ। तर आज हामी के कुरा सिक्ने छौं भन्दाखेरि तीनवटै व्यक्तित्व चाहिँ सबै पक्षमा एक समान हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी सिक्ने छौं र यो कुरा चाहिँ एकदम जान्न पर्ने पक्ष पनि हो। अनि यो कारणले कति मैले सुन्ने गरेको छु अनि कति मैले नेटमा हेर्दै गर्दाखेरि कतिजनाले चाहिँ यो कुरालाई चाहिँ अलिकति गलत तरिकाले बुझेको छ। कतिले भन्दो रहेछ त्यसो भए त पिता ठुलो हुनुहुन्छ भने त पुत्रलाई किन मानिराख्नु पर्यो, पुत्र त सानो बच्चालाई मानेर त के भयो त, जो मेन हो जो पितालाई माने भइहाल्यो नि भन्ने कुरा पनि छ। जतिजना हामी क्रिस्चियनिटी भित्र छौं त्यो खालको बुझाइ भएको एउटा ग्रुपहरु पनि छ। र मैले बाहिर इन्टरनेटमा हेर्दै गर्दाखेरि कति ठाउँमा हिन्दूहरुमा अनि अथवा अरु ठाउँमा पनि मैले हेरेको चाहिँ जहिले पनि येशू ख्रीष्ट आएर मलाई पठाउने माथिको हुनुहुन्छ, उहाँ हुनुहुन्छ, म त केही पनि होइन, उहाँले जे पठाउनु मैले त्यही अराए, उहाँ त मेरो पिता हुनुहुन्छ भन्ने कुरालाई चाहिँ लिएर चाहिँ देख्यौ यहाँ त सबैजना चाहिँ उहाँले चाहिँ म केही पनि होइन पिता हुनुहुन्छ भनेर भनिराखेको छ भने त हामीले उसको छोरालाई किन मान्ने, हामीले चाहिँ पितालाई चाहिँ मान्न पर्छ भन्ने खालको कन्सेप्ट चाहिँ लिएको छ। किन भन्दाखेरि यो कुरा नबुझेको कारणले कि उहाँ चाहिँ सबै पक्षमा बराबर हुनुहुन्छ। तर येशू ख्रीष्टको एउटा कस्तो खालको नेचर छ भन्दाखेरि आफैलाई होच्याउने, आफैलाई नम्र तुल्याउने बानी भएर नाइ म होइन, जे हुनुहुन्छ पिता हुनुहुन्छ, पिताको इच्छालाई पूरा गर्नको लागि म आएको। उहाँ चाहिँ आफूले चाहिँ नम्र बनाउनु भएको कारणले हामी त्यो नबुझेको कारणले चाहिँ पिता चाहिँ अलिक ठुलो हुनुहुँदो रहेछ, येशू ख्रीष्ट अलिक सानो हुनुहुन्छ, हामीले चाहिँ पितालाई माने भयो भने चाहिँ कतिजना कन्सेप्ट हुन्छ। र कतिजना त्यो सोचाइमा नभए तापनि हामीलाई लाग्न सक्छ पिता पक्कै पनि ठुलो हुनुहुन्छ होला, किनकि हामी यस पृथ्वीमा छौँ अनि पृथ्वीमा हुँदै गर्दाखेरि हामीलाई लाग्छ नि त। अब जस्तो कि मेरो बुवा हुनुहुन्छ भन्दाखेरि मेरो बुवा चाहिँ मभन्दा पोजिसनमा पनि माथि हुनुहुन्छ, शक्तिमा पनि माथि हुनुहुन्छ अनि उहाँ चाहिँ मभन्दा ठुलो हुनुहुन्छ मेरो बुवा यस पृथ्वीमा हुँदै गर्दाखेरि। अनि हामी त्यही विचारले चाहिँ हाम्रो पिता परमेश्वर त्रिएक परमेश्वर चाहिँ हामी त्यही नजरमा हेर्न थाल्छौँ, पक्कै पनि पिता ठुलो हुनुहुन्छ होला भन्ने चाहिँ हामीलाई लाग्छ। तर आजको दिनमा हामी चाहिँ हाम्रो तीनवटा व्यक्तित्व जो पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर सबै पक्षमा एभ्रिथिङ एभ्रिवेयर सबै ठाउँ सबै पक्षमा चाहिँ उहाँ चाहिँ बराबर हुनुहुन्छ, सम्मान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। जुन यहाँ बराबर भन्ने शब्द छ त्यसले चाहिँ हामी इङ्ग्लिसमा हेर्छौँ इक्वल भन्ने कुरा चाहिँ हामी हेर्छौँ है। जुन यो इक्वल भन्ने शब्द छ त्यो इक्वललाई चाहिँ हामी जब ग्रिक वर्डमा हेर्छौँ त्यहाँ इसस भन्ने चाहिँ वर्ड आउँछ, आइएसओएस है, आइएसओएस भन्ने शब्द चाहिँ छ। यो चाहिँ ग्रिक वर्डमा जुन इक्वल भन्ने शब्द छ बराबर, त्यसलाई चाहिँ हामी ग्रिक वर्डमा हेर्यौँ भने चाहिँ आइएसओएस इसस भन्ने हुन्छ। जब इससको मिनिङलाई हामी हेर्छौँ त्यो चाहिँ अथोरिटीमा, पोजिसनमा, पावरमा, क्वालिटीमा, क्वान्टिटीमा, नेचरमा र क्यारेक्टरमा चाहिँ बराबर भनेको है। उहाँ चाहिँ अधिकारमा पनि बराबर हुनुहुन्छ, पितासँग जतिको अधिकार छ पुत्रसँग पनि त्यतिकै अधिकार छ, पुत्रसँग जतिको अधिकार छ पवित्र आत्मासँग पनि त्यतिकै अधिकार छ। हामीलाई लाग्छ होला पवित्र आत्माको यति मात्रै होला अनि योभन्दा यता चाहिँ गर्न सक्नुहुन्न, अनि पुत्रको चाहिँ यति होला अनि योभन्दा उता चाहिँ गर्न सक्नुहुन्न, अनि पिताको चाहिँ यति होला योभन्दा उता गर्न सक्नुहुन्न भन्ने हामीलाई लाग्न सक्छ। तर होइन, उहाँको अधिकार चाहिँ बराबर छ। जे कुरा पिताले गर्न सक्नुहुन्छ त्यो पुत्रले पनि गर्न सक्नुहुन्छ, त्यो पवित्र आत्माले पनि गर्न सक्नुहुन्छ। यो चाहिँ
अथोरिटीमा उहाँ बराबर हुनुहुन्छ, पोजिसनमा पनि उहाँ एउटा चाहिँ अलि माथि, एउटा अलि तल, एउटा अलि तल, त्यस्तो खालको चाहिँ उहाँको पोजिसन छैन है, उहाँको स्थान चाहिँ त्यो छैन। उहाँ चाहिँ स्थानमा पनि बराबर हुनुहुन्छ, त्रिएक परमेश्वर नै उहाँ चाहिँ स्थानमा पनि बराबर हुनुहुन्छ। त्यसपछि उहाँको शक्तिमा पनि हामी शक्तिको कुराले लिएर कतिपय समयमा यो हामी कन्फ्युज हुन सक्छौँ, शक्तिशाली चाहिँ अलिक पवित्र आत्मा चाहिँ शक्तिशाली हुनुहुन्छ होला अरू सबैभन्दा, किनकि हामी जब प्रेरितको पुस्तकमा हेर्छौँ त्यहाँ लेखेको छ कि नासरतका येशू चाहिँ पवित्र आत्माद्वारा अभिषेक भएर, शक्तिले अभिषेक भएर चाहिँ दुर्बलताहरूमा पेलिएकाहरूलाई चाहिँ उहाँले निको पार्दै जानुभयो भनेर चाहिँ दियाबलसबाट पेलिएकाहरू निको पार्दै जानुभयो भनेर चाहिँ लेखेको छ। देख्यौ येशू ख्रीष्ट चाहिँ कमजोर हुनुहुन्थ्यो अनि त्यसलाई चाहिँ शक्ति चाहिनको लागि चाहिँ पवित्र आत्मा आउनुभएको भन्ने कुरा चाहिँ हामीले त्यो कुरा लिन सक्छौँ। त्यो कुरा लिँदै गर्दाखेरि त्यो कुरा पढ्दै हामी बुझ्नुपर्ने के कुरा बुझ्नुपर्ने हुन्छ कि त्यो भएको कारणले चाहिँ पवित्र येशू ख्रीष्ट चाहिँ कमजोर हुनुहुन्छ भन्ने कुरा चाहिँ मिल्दैन। येशू ख्रीष्ट त्यत्तिकै शक्तिशाली हुनुहुन्छ जत्तिकै पवित्र आत्मा हुनुहुन्छ, जत्तिकै पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ त्यत्तिकै हाम्रो पिता परमेश्वर पनि शक्तिशाली हुनुहुन्छ। तर यहाँ चाहिँ आफ्नो अहिले हामी अरू लेक्चरहरूमा हेर्दै जानेछौँ उहाँ कसरी उहाँहरूको कामहरू डिभाइड भएको छ, उहाँ कसरी कार्य गर्नुहुन्छ भन्ने कुरा हामी हेर्नेछौँ। अहिले चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ उहाँ चाहिँ अधिकारमा, स्थानमा र शक्तिमा बराबर हुनुहुन्छ। उहाँको क्वालिटी पनि एउटै छ, क्वान्टिटी पनि एउटा छ, स्वभावहरू पनि बराबर छ र उहाँको चरित्रहरू पनि एक समान छ। जुन यो ईश्वस भन्ने शब्द छ यो शब्दलाई चाहिँ एकदम हामी ख्याल गर्नेछौँ। ISOS यो ईश्वस भन्ने शब्द इक्वलमा हामी इक्वललाई जब हामी ग्रिक वर्डमा हेर्छौँ हो यो ईश्वस भन्ने शब्दले चाहिँ सबै कुरामा चाहिँ एक समान भन्ने कुरा चाहिँ बताउँछ। यो कुरा चाहिँ हामीले बुझ्न पर्नेछ। र त्यसो भए अब हामी कसरी थाहा पाउने त यो तीनवटा परमेश्वर चाहिँ तीनवटा व्यक्तित्व भएको परमेश्वर चाहिँ एक समान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी कसरी थाहा पाउने त? अब हामी बाइबलको केही पदहरूबाट हामी कुरालाई चाहिँ सिक्नेछौँ। 1 नम्बरमा छ हाम्रो यूहन्नाको पुस्तक 5 अध्यायको 18 पद है। यूहन्नाको पुस्तक 5 अध्यायको 18 पदलाई चाहिँ हामी यस समयमा हेर्नेछौँ है। यूहन्नाको पुस्तक 5 अध्यायको 18 पदमा चाहिँ लेखेको छ, यसकारण यहुदीहरूले येशूलाई मार्न झन बढी प्रयत्न गर्न लागे, किनकि उहाँले सब्बात दिन भङ्ग गर्ने काम मात्रै होइन तर आफैलाई परमेश्वरको बराबरी तुल्याएर उहाँले परमेश्वरलाई आफ्नै पिता भन्नुभएको थियो है। यहाँ चाहिँ यूहन्नाको पुस्तक 5 अध्यायको 18 पदमा यो कुरा पाउँछौँ। जब हामी इङ्ग्लिस भर्जन हामी हेर्छौँ यसरी लेखेको छ, देयरफोर द ज्युज स्लॉट all the more to kill him because he not only broke the Sabbath but also said that God was his father, making himself equal with God. आफूले चाहिँ बराबरी येशूसँग बराबरी बनाउनु भयो, परमेश्वरसँग बराबरी बनाउनु भयो। जुन इक्वल भन्ने शब्द त्यहाँ लेखेको छ त्यो चाहिँ मैले अघि नै भनिसकेँ ईशोस भनेर चाहिँ हामी पाउँछौँ, ईशोस भनेर चाहिँ हामी पाउँछौँ, जसको अर्थ हो उहाँ चाहिँ सबै पक्षमा चाहिँ यो सबै कुरामा चाहिँ एक समान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी यो पदबाट पाउँछौँ है। यूहन्नाको पुस्तकमा उहाँलाई यहुदीहरूले मार्न लागेको थियो अनि सब्बात दिन भङ्ग गरेको कारणले मात्रै उनीहरूले मार्न लागेको थिएन। तर येशू ख्रीष्ट चाहिँ के भन्दैनुहुन्थ्यो, जो चाहिँ यस पृथ्वीमा मानिस भएर उहाँ जन्मिनु भयो, 100% मानिस भएर जन्मिनु भयो, जो नासरतमा हुर्किनु भयो। अनि यहुदीको परम्परा अनुसार चाहिँ वास्तवमा के थियो भन्दाखेरि यहुदी परम्परा अनुसार चाहिँ यहुदीले विश्वास गर्ने, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, यहुदीले चाहिँ पिता परमेश्वरलाई मात्रै मान्थ्यो। यहाँ एउटा पिता परमेश्वर मात्रै हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ मान्थ्यो। हाम्रो परमेश्वर चाहिँ पिता परमेश्वर मात्रै हो भन्ने कुरा चाहिँ उनीहरूले त्यो कुरालाई चाहिँ विश्वास गरेको थियो। तर जुन उनीहरूले बाइबल पढ्छ, जुन उत्पत्तिको पुस्तकमा हामीले हेरेको थियौँ 1 अध्यायको 1 पदमा, जुन तर त्यहाँ एलोहिम लेखेको छ, त्यहाँ एउटा मात्रै छैन, त्यो प्लुरलमा छ। त्यो कुरा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ, त्यो कुराको एन्सर चाहिँ उनीहरूले दिन सक्दैन। तरै पनि जुन यहाँ के घटना भयो भन्दाखेरि किनभने यहुदीहरूले चाहिँ पिता परमेश्वरलाई मात्रै मान्थ्यो, तर जुन नासरतमा हुर्किनु भएको येशू ख्रीष्ट हुनुहुन्छ, यहुदी परम्परामा उहाँ जन्मिनु भएको येशू ख्रीष्ट हुनुहुन्छ, त्यो येशू ख्रीष्ट चाहिँ 30 वर्षको उमेरमा चाहिँ त्यहाँ गएर के भन्दै हुनुहुन्छ भन्दाखेरि पिता र म चाहिँ बराबर हौँ भन्दै हुनुहुन्छ। सिम्पल त्यहाँ सिम्पली वर्ड चाहिँ बराबर भन्ने शब्द प्रभुले येशू ख्रीष्टले चलाउनु भएन। यदि सिम्पल वर्ड हुन्थ्यो भन्दाखेरि त्यतिकै हामी बराबर हौँ मात्रै खालको त्यो सिम्पल खालको वर्ड भइदिएको भए पक्कै पनि यहुदीहरूले उनीहरूलाई मार्थेन, उहाँलाई मार्न खोज्थेन होला। तर त्यहाँ जुन बराबर भन्ने शब्द उहाँले त्यो युज गरिराख्नु भएको छ, जुन एसोस भन्ने शब्द युज गरिराख्नु भएको छ नि, त्यो कुराले चाहिँ उनीहरूलाई रिस उठेको, यो के भन्दैछ, यसले ईश्वर निन्दा गरिराखेको छ, यसले चाहिँ आफैलाई परमेश्वर बराबर
हामी चाहिँ उहाँले म बराबर हौँ भन्दै गर्दा के भन्दाखेरि म चाहिँ अधिकारमा पितासँगै अधिकारमा बराबर छु, म पितासँगै त्यो स्थानमा बराबर छु, म पितासँगै त्यो शक्तिमा बराबर छु, म पिताको चरित्रमा बराबर छु भनेर चाहिँ येशू ख्रीष्टले त्यति बेलामा जुन ह्युमन जो मानवीय रूपमा हुनुहुन्थ्यो नि त्यो परमेश्वरले चाहिँ त्यो येशू ख्रीष्टले चाहिँ त्यो कुरा भन्दै गर्दाखेरि चाहिँ तिनीहरूलाई रिस उठेको। अनि त्यो पदबाट हामी पाउन सक्छौँ कि येशू ख्रीष्ट चाहिँ आफैले भन्दै हुनुहुन्छ कि म र पिता चाहिँ बराबर हौँ। जुन बराबर भन्ने शब्द छ त्यसले चाहिँ यो सबै कुरा चाहिँ उहाँ यो सबै कुरामा चाहिँ म बराबर छु भनेर भन्न खोज्नु भएको है। त्यसपछि हामी हेर्नेछौँ यूहन्नाको पुस्तक 10 अध्यायको 30 पद। यो कुरा यो पदबाट पनि हामीले बुझ्न सक्छौँ कि पिता र पुत्र अनि पवित्र आत्मा तीनवटै व्यक्ति चाहिँ बराबर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी यो पदबाट पनि हामी पाउन सक्छौँ। यो पदमा यसरी लेखेको छ यूहन्नाको पुस्तक 10 अध्यायको 30 पद, पिता र म एक हौँ। आमेन। पिता र म एक हौँ। जब हामी यसलाई एम्प्लिफाइड भर्जनमा हेर्छौँ यहाँ यसरी लेखेको छ आई एन्ड द फादर आर वन है। हालेलुया। यहाँ चाहिँ जुन वन भन्ने शब्द अथवा एक भन्ने शब्द छ ओन है, एक भन्ने शब्द जुन एक भन्ने शब्द यहाँ चलाएको छ एक, यसलाई चाहिँ हामी अलिकति ख्याल गर्नेछौँ है। जुन एक भन्ने शब्द जुन वान भन्ने शब्द येशू ख्रीष्टले त्यहाँ चलाइराख्नु भएको छ म र पिता एक हौँ भन्ने शब्दले चाहिँ त्यहाँ मान्छेहरू रिसाइराखेको छ। फेरि यो एक भन्नुको मतलब के छ भनेको अलिकति हामी गहिरेर हेर्नेछौँ। जब हामी यो वान भन्ने शब्दलाई चाहिँ हामी ग्रिकमा हेर्छौँ त्यसलाई चाहिँ हेन भनेर चाहिँ भन्छ, HEN, क्यापिटल HEN। जुन यो अगाडिको वान छ क्यापिटल O अनि त्यो क्यापिटल ONEबाट जब हामी यसलाई ग्रिकमा हेर्छौँ त्यहाँ हेन भन्ने शब्द चाहिँ आउँछ। अनि यो हेन भन्ने शब्दले पनि सबै कुरामा चाहिँ बराबर छौँ, एकै हौँ, एउटै हौँ भनेर चाहिँ त्यो चाहिँ देखाएको छ। हामी यो कुरा चाहिँ बुझ्नु जरुरी छ। तपाईँ यो क्यापिटल O भएको कुरा चाहिँ एम्प्लिफाइड भर्जनमा हेर्न पाउनुहुन्छ। जब तपाईँ इन्टरनेटमा तपाईँको बाइबलमा तपाईँले खोज्नुभयो भने त्यहाँ क्यापिटल ONE लेखेको छ। अनि जब हामी यसलाई ग्रिक वर्डमा हेर्छौँ ONE को अर्थ चाहिँ HEN, क्यापिटल HEN हुन्छ, जसले चाहिँ के भन्छ भन्दाखेरि अधिकारमा स्थानमा शक्तिमा यो हरेक क्षेत्रमा चाहिँ हामी एकै हौँ भन्ने कुरा चाहिँ त्यहाँ देखाउँछ। र यो पदबाट पनि हामी बुझ्न सक्छौँ कि उहाँ चाहिँ सबै पक्षमा चाहिँ एक समान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ। एउटा अर्को ओन भन्ने शब्द पनि चलाइएको छ कहाँ भन्दाखेरि गलातीको पुस्तक 3 अध्यायको 28 पदमा, गलातीको पुस्तक 3 अध्यायको 28 पदमा। जब गलातीको पुस्तक 3 अध्यायको 28 पदमा हेर्छौँ यहाँ यसरी लेखेको छ, म यस समयमा पढ्नेछु। अब न त यहुदी छ न ग्रिक न कमारा न फुक्का न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। आमेन है। जुन शब्द एउटै हौ लेखेको छ नि जुन वान, यहाँ चाहिँ जब गलातीको पुस्तक 3 अध्यायको 28 पदमा हेर्छौँ त्यहाँ चाहिँ एउटा ओन भन्ने शब्द चलाएको छ। अगाडि यूहन्नाको पुस्तक 10 अध्यायको 30 मा चलाएको ओन चाहिँ क्यापिटल ONE थियो भनेपछि गलातीको पुस्तक 3 अध्यायको 28 पदमा हेरेको चाहिँ स्मल ONE है। जुन यो ONE स्मल ONE छ त्यसलाई हामी ग्रिकबाट हेर्नु चाहिँ हेइस भन्ने शब्द चाहिँ हुन्छ HEIS, हेइस है, एउटै। अब जस्तै कि स्त्री पनि छ पुरुष पनि छ तर हामी चाहिँ परमेश्वरमा चाहिँ फेरि एउटै हौँ। यसले चाहिँ फेरि त्यो अर्थ दिन्छ। त्यो भनेको चाहिँ येशू ख्रीष्टसँगै हामी शक्तिमा सबै कुरामा चाहिँ बराबर छ, हामी पनि परमेश्वर हो भनेर चाहिँ त्यो कुरा चाहिँ होइन। तर यहाँ चाहिँ लेखेको कुरा चाहिँ जुन ओन हामी एक हौँ भन्ने कुरा छ नि, जस्तै कि अब नेपाली सब हामी नेपाली भन्छ, हामी नेपाली एक हौँ तर हामी फेरि सबै एउटै छैनौँ नि त है। अब फेरि हामी अब मान्छे जाति सबै हामी एउटै हौँ, जनावर फरक हो। त्यो वर्ड त्यो एक भन्ने शब्द चाहिँ यहाँ युज भएको छ। तर जुन एउटै हौँ भन्ने शब्द चाहिँ येशू ख्रीष्टले यहाँ यूहन्नाको पुस्तक 10 अध्यायको 30 पदमा चलाउनु भयो, त्यो चाहिँ पिता र म बराबर छौँ, एक समान छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ है। योबाट पनि हामीले हाम्रो परमेश्वर चाहिँ तीनवटै व्यक्तित्वमा भएको परमेश्वर चाहिँ सबै पक्षमा चाहिँ बराबर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ। अनि जसरी हामी फिलिपीको पुस्तक 2 अध्यायको 6 पदमा हेर्छौँ यहाँ यसरी लेखेको छ। फिलिपीको पुस्तक 2 अध्यायको 6 पदमा
परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटै पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन है। पावलले के भन्दाखेरि उहाँ चाहिँ परमेश्वरको बराबरी हुनुहुन्थ्यो। जुन प्रकाशद्वारा पावलले त्यो कुरा पाएको थियो, पावलले के कुराको गवाही दिन्छ भन्दाखेरि उहाँ चाहिँ परमेश्वरको बराबर भएर पनि त्यो कुरा चाहिँ पक्रिने वस्तु जस्तो ठान्नु भएन। यहाँबाट पनि हामी पाउँछौँ कि उहाँ चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर चाहिँ बराबर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी यो पदबाट हामी थाहा पाउन सक्छौँ। आजको लेक्चर एकदम सिम्पल छ। हामी आज यति मात्रै हेर्नेछौँ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ जुन हाम्रो त्रिएक परमेश्वर हुनुहुन्छ, कोही पनि तल माथि हुनुहुन्न। तीनवटै परमेश्वर, तीनवटै व्यक्तित्वमा भएको परमेश्वर चाहिँ बराबर हुनुहुन्छ। स्थानमा पनि, शक्तिमा पनि, उहाँको आचरणमा पनि, उहाँको चरित्रमा पनि उहाँ चाहिँ एक समान हुनुहुन्छ। र हामीले उहाँको यो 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 स्वभावलाई चाहिँ हामीले बुझ्नुपर्छ। अनि त्यो तरिकाले चाहिँ हामीले बल्ल अगाडि बढ्न सक्छौँ। किनभने आज हामी कति धेरैजना चाहिँ यही कुरालाई फेल भएको छौँ। कतिजना यहोवालाई मात्रै मान्ने, पितालाई मात्रै मान्नेहरू छ है। किनकि अब पुत्रलाई किन मान्न पर्यो त, सबभन्दा माथिको मान्छेलाई माने भइहाल्यो नि भन्ने खालको हो, त्यो खालको विचार धारणा बोकेको मान्छेहरू पनि छ। तर जसले लेक्चर गर्दै हुनुहुन्छ तपाईँ आफूले पनि सिक्नुहोस् कि जुन परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, त्रिएक परमेश्वर, उहाँ चाहिँ हरेक तौरमा, हरेक तरिकामा चाहिँ उहाँ बराबर बराबर हुनुहुन्छ। र जे कुरा तपाईँले सिक्नुभएको छ त्यो तपाईँको मण्डलीमा, तपाईँको झुन्डमा तपाईँले त्यो कुरा पनि सिकाउनुहोस् है। यो कुरा चाहिँ धेरै पछि गएर मान्छेले चाहिँ सिक्न सकोस्। किनभने यहीबाट नै कति कुराहरू झुटो शिक्षाको कुरा पनि आउन सक्छ। भोलि गएर पितालाई मात्रै मान्ने खालको सिद्धान्त आउन सक्छ। भोलि गएर पवित्र आत्मालाई मात्रै मानौँ न, उहाँ चाहिँ सबभन्दा शक्तिशाली हुनुहुन्छ, उहाँले बचाइहाल्नुहुन्छ भन्ने कुरा पनि आउन सक्छ। कसै नै मर्ने चाहिँ ठुलो हो, येशू ख्रीष्ट चाहिँ मरेको त्यो चाहिँ सबैभन्दा ठुलो, किनकि उहाँ मात्रै हो मरेर बिउतेको, त्यस्तो शक्तिशाली मान्छे त्यो परमेश्वर, त्यसलाई मात्रै विश्वास गर्ने भने कतिजना त्यो खालको तरिकाले उठ्न सक्छ। तर हामीले जान्नुपर्ने कुरा चाहिँ यो तीनवटै व्यक्तित्वमा भएको परमेश्वर चाहिँ सबै पक्षमा, सबै पक्षमा चाहिँ उहाँ बराबर हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। अब हामी अर्को हप्तामा चाहिँ हामीले यो तीनवटा व्यक्तित्वमा बराबर पक्षमा भएको परमेश्वर चाहिँ कसरी काम गर्नुहुन्छ र तीनवटा परमेश्वर चाहिँ तीनवटा व्यक्तित्वमा भएको परमेश्वरले कसरी उहाँले कार्य गर्नुहुन्छ भन्ने कुरालाई पनि हामी अझ धेरै केलाउँदै जानेछौँ। परमेश्वरले सबैजनालाई आशिष गर्नुभएको होस्। जय मसीह।